वर्षा रोकिएपछि कैलाली र कञ्चनपुरमा बाढी र डुबानको जोखिम घट्दै केही विस्थापित घर फर्किए, अरूलाई पनि घर फर्काउने प्रयास जारी। नेपाललाई खोपको डम्पिङ साइट बनाउँदै दात्री निकाय, आवश्यकै नभएका बेला कोभिड विरुद्धका 16 लाख डोज खोप फेरि ल्याइँदै 40 लाख डोज खोप डिस्पोज गर्न समस्या। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका परिवारले पनि स्वास्थ्य सुविधा पाउने, दुर्घटना उपचार सुविधालाई 1 लाखबाट 7 लाख पुर्याइयो। युद्धविराम सम्झौतालाई लिएर इजरायली प्रधानमन्त्री नेतन्याहू दबावमा, युद्ध रोक्न सहमति जनाए, सरकार छोड्ने सत्तारूढ दुई दलको चेतावनी। र होल्गर रूललाई हराउँदै नोवाक जोकोभिच विम्बल्डन ग्रान्ड स्ल्याम टेनिसको क्वार्टर फाइनलमा, महिला एकलतर्फ कोलिन्सलाई पराजित गर्दै क्रेसिकोभा शीर्ष 8मा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विगतमा ल्याएका कोभिडका खोप प्रयोग नभएर खेर गएपछि त्यसलाई कसरी डिस्पोज गर्ने, स्वास्थ्य मन्त्रालयको टाउको दुखाइ छ। तर यही बेलामा आवश्यकता नै नपरेको थप खोप सरकारले ल्याउन थालेको छ। कोभिडको जोखिम अन्त्य जस्तै भइसकेको अवस्थामा अहिले अनुदानमा 16 लाखभन्दा बढी मात्रा खोप ल्याउन सुरु गरिएको छ। सित्तैमा प्राप्त भए भन्दैमा समय घर्किसकेपछि आएको सामान लिइहाल्ने हाम्रो प्रवृत्तिले स्वास्थ्य सामग्रीमा हामी डम्पिङ साइट वा प्रयोगशाला बनिरहेका त छैनौँ। अहिले नेपालमा खेर गएको 40 लाख डोज खोप छ। यो खोप कसरी डिस्पोज गर्ने भनेर सोच्नुपर्ने अवस्था छ। तर यही बेला दाताहरूले अनुदानमा आवश्यक नै नभएको खोप दिएका छन् र यसको उपयोग कसरी गर्ने भन्ने योजना सरकारसँग छैन। अहिले नेपालमा कोभिडको जोखिम छैन। फाटकफुटक कोभिड देखिए पनि साधारण लक्षण देखिएर निको हुने गरेको छ। नेपालमा अहिलेसम्म खरिद तथा अनुदान गरी 6,77,00,000 मात्रा कोभिड विरुद्धको खोप आइसकेको छ र हामी कहाँ खोप धेरैले लगाइसकेका पनि छन्। यसकारण जोखिम पनि कम छ। तर यही असार 16 गते यता 11,160,000 डोज कोभिड विरुद्धको खोप आएको छ। अबको केही दिनमा थप 5 लाखभन्दा बढी मात्रा खोप आउँदैछ। सरकारले यो खोप भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गावी मार्फत अनुदानमा पाएको हो। अहिले अनुदानमा पाएका खोप कसले लगाउँछन् र सरकारले कसलाई दिन्छ भन्ने मुख्य प्रश्न हो। यस सम्बन्धमा सरकारले अहिलेसम्म कुनै योजना नै बनाएको छैन। प्राथमिकताको आधारमा र एउटा कुरा चाहिँ निर्णय त्यो आइसकेपछि माग आइसकेपछि त्यसको हामी निर्णय गर्छौँ र अहिलेसम्मको हिसाबमा हेर्दाखेरि प्राथमिकता दिने, प्राथमिकतामा परेका वर्गहरूलाई दिने र कोही व्यक्तिले अन्य मात्रा लगाउन छुट्नु भएको छ भने, बुस्टर डोज लगाउन छुट्नु भएको छ अथवा कोही शून्य मात्रामा हुनुहुन्छ भने उहाँहरूको लागि त हामीले सधैँ नै खुला गरेको हो र कसरी गर्ने त्यो उहाँहरूको निड आइसकेपछि, डिमान्ड आइसकेपछि हामी तय गरेर पछि जानकारी गराउनेछौँ। खोप तत्कालै आवश्यक छैन तर सरकारले ल्याइसकेको छ र अब बल्ल यसलाई कसरी उपयोग गर्ने भन्ने योजना बनाउँदैछ। खोपको व्यापक अभाव भएका समयमा गाविले अनुदान दिन्छु भनेर प्रतिबद्धता गरे अनुरूप नै अहिले खोप आइरहेको हो। यो खोप त्यति बेला आवश्यक थियो होला तर अहिले आवश्यक छैन र हामीसँग उपयोग गर्ने योजना पनि छैन। कोभिड जुन सुरु भयो त्यसमा चाहिँ अब सुरु सुरुमा जुन व्यापक अभाव खोपको अभाव थियो, पछि चाहिँ गाविले चाहिँ अनुदानतर्फ चाहिँ हामीले यो यति खोप दिन्छौँ भनेर त्यति बेला नै एउटा निर्णय भइसकेको आधारमा त्यो आउने क्रम चाहिँ स्टिल अझै पनि छ। यसकारण प्रश्न उठ्छ के दाताहरूले हामीलाई खोपको डम्पिङ साइट बनाइरहेका छन् वा नयाँ नयाँ खोपको प्रयोगशाला बनाइरहेका छन्। अहिलेसम्म नेपालले प्राप्त गरेको खोपमध्ये 29 लाख डोज खेर गएको छ। यसमध्ये कति म्याद गुज्रेर र कति खोलिसकेपछि निश्चित अवधिसम्ममा लगाउन नआएको लगायतका कारणले खेर गएको हो। त्यसबाहेक पहिलो र दोस्रो मात्रा मात्र लगाउन मिल्ने साइनोभ्याकको 40 लाख मात्रा खोप म्याद गुज्रेर सरकार कसरी डिस्पोज गर्ने भन्ने चिन्तामा छ। जानकार भने जोखिमको आधारमा हेर्दा कोभिड विरुद्धको खोप वर्षै पछि दिइरहँदा राम्रै हुने बताउँछन्। तर अहिले जोखिम नै नभएको अवस्थामा कसले खोप लगाउन आउँछ भन्ने चुनौती देखिएको हो। खोप ल्याउनु चाहिँ एकदमै राम्रो भयो तर त्योभन्दा अगाडि हामीले गर्नुपर्ने पूर्व तयारी चाहिँ त्यो खोपलाई कसरी स्टोर गर्छौँ, स्टोर गर्दा कोल्ड चेन मेन्टेन गर्छौँ कि गर्दैनौँ, डिनरलाई हाम्रो कार्यक्रमहरू के छ, कस कसलाई दिन्छौँ र डिनरलाई आह्वान गर्नलाई चाहिँ पब्लिक अवेरनेसको क्याम्पेनहरू कसरी गराउँछौँ र दिइसकेपछि खोपले काम गरी गर्न त्यसको साइड इफेक्टहरू छ कि छैन त्यो मोनिटरिङ गर्ने एउटा रिसर्चको प्रोटोकल पनि पहिले बनाउनु पर्थ्यो।
अहिले आएको कोभिड विरुद्धको खोप अनुदानकै भए पनि सरकारले आफूलाई के आवश्यक छ र के छैन भन्ने कुरा छुट्याउन र नचाहिने भए दात्री निकायलाई समयमै खबर गर्न नसकेका कारण अनावश्यक खोप थुप्रिरहेको छ, जुन पछि उपयोग हुनुको सट्टा खेर जाने र डिस्पोज गर्न नै तनाव हुने तथा श्रम शक्ति र पैसा त्यसैमा खर्च हुन सक्छ। प्राकृतिक विपदको कुनै निश्चित समय हुँदैन। 2-3 दिनसम्म निरन्तर परेको वर्षाको कारणले देशैभरका विभिन्न स्थानहरू बाढी, डुबान र पहिरोको चपेटामा पर्यो। त्यति मात्रै होइन, बाढी डुबानको कारणले पीडितहरूको बिचल्ली नै भयो र यति बेला सबैभन्दा बढी ध्यान दिनुपर्ने स्थानीय सरकारले हो। उनीहरूको राहत र पुनर्स्थापनामा कहाँ कहाँनिर के समस्या छ तत्काल पहल कदमी लिनुपर्ने हुन्छ। अहिले भने वर्षा रोकिएपछि कैलाली र कञ्चनपुरका डुबान र बाढी पीडित घर फर्कन थालेका छन्। मौसममा सुधार आएपछि विस्थापितहरू घर फर्कन थालेको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। कैलालीको भजनी र टिकापुर नगरपालिका तथा कैलाली गाउँपालिकाका विस्थापित 150 परिवारमध्ये अधिकांश आफ्नो घर फर्किसकेका छन्। हिजो दिउँसोदेखि मौसममा सुधार आएसँगै नदीहरूमा पानीको बहाव पनि कम हुँदै गएको छ। उता हिजोको बाढीका कारण कञ्चनपुरमा मृत्यु हुनेको सङ्ख्या 4 पुगेको छ। पुनर्वास नगरपालिका 5 जमेको पानीमा डुबेर 15 सिर्जना बोगटी र 16 लक्ष्मी बोगटीको मृत्यु भएको कञ्चनपुर प्रहरीले जनाएको छ। बेपत्ता भएकी आरती बोगटीको शव फेला परेको छ। त्यस्तै कृष्णपुर नगरपालिका 1 पहरिया घरभित्र परेको बाढीमा डुबेर 7 शिशुको मृत्यु भएको थियो। दोदा नदीको बाढी कञ्चनपुरका विभिन्न बस्तीमा पस्दा गाउँहरू डुबानमा परेका थिए। बाढी र डुबानबाट कञ्चनपुरमा मात्रै 4,000 बढी विस्थापित भएका थिए। तीमध्ये अब 24 घर फर्किन बाँकी रहेको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा बाढीले पुर्याएको क्षति र विस्थापितको अवस्थाबारे थप जानकारी दिन कञ्चनपुर संवाददाता हरिश्चन्द्र बाग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिशजी, तपाईँ अहिले कञ्चनपुरको कुन स्थानमा हुनुहुन्छ? अहिले बिहानको अवस्था के छ? कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 2 रहेको छु। यो पार्श्वमादेखि नै रहेको छ विद्यालय क्षेत्र। मैले विस्थापित क्षेत्रमा जाने नागरिकहरू समेत बाटोमा हेरिरहेको थिएँ। यद्यपि धेरै नागरिकहरू त्यहाँ घरभित्र जान नसकेर यही विद्यालयमा फेरि फर्किएको अवस्था छ। मेरो पार्श्वमा देखिरहेका पीडितहरू महिला, बालबालिका र केही वयस्क पुरुषहरू पनि हुनुहुन्छ। र कञ्चनपुर जिल्लाको समग्र स्थितिको विषय भन्नुपर्दा, मैले आज बिहान मात्रै कञ्चनपुर प्रहरी प्रवक्तासँग पनि कुराकानी गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार 4,000 विस्थापित भएकोमा 2,400 अझै विभिन्न सेल्टरहरूमा बसिरहेको जानकारी दिनुभएको छ। 1,600 जति घर फर्किसकेको जानकारी दिनुभयो। धेरै ठाउँमा नदीले धार नै परिवर्तन गरेर ती बस्तीमा नदीले धार पुर्याएको छ, जसले गर्दाखेरि त्यहाँका नागरिकहरू यत्तिकै स्थितिमा घर फर्कने अवस्था देखिँदैन विनयजी। र कञ्चनपुरको अन्य क्षेत्रको अवस्था हेर्दाखेरि, अब हिजो दिउँसोदेखि पानी पर्न रोकिएको छ, आज एकाबिहानैदेखि घाम लागिसकेको छ। यस कारणले पनि पीडितहरूमा केही आशाको केन्द्रबिन्दु चाहिँ देखिन्छ। यद्यपि विस्थापित नागरिकहरू घर फर्किसकेपछि त्यहाँ कसरी बस्ने, घरभित्र रहेको सबै अन्नपात नोक्सान भइसकेको छ, गाईबस्तुहरू धेरै नष्ट भइसकेको अवस्था बुझ्न आएको छ, अब कसरी चाहिँ व्यवस्थित तरिकाले बस्ने भन्नेमा उनीहरू एक किसिमले चिन्तित नै देखिन्छन्। स्थानीय तहदेखि लिएर विभिन्न उद्धार कर्मीहरू, सुरक्षा निकाय निरन्तर रूपमा उहाँहरूको व्यवस्थापनमा खटिएको हिजो दिउँसोदेखि नै हामीले देखिरहेका थियौँ। विनय, म यति बेला पीडितहरूसँगै छु र म केही पीडितहरूसँग उहाँहरूका धारणा लिन्छु। मेरो अगाडि चाहिँ यहाँ केही पीडितहरू हुनुहुन्छ, कृपया तपाईँ यता नजिक आइदिनुहोस् र यो खास गरी उहाँहरूको दुःख के छ, पीडा के छ, कसरी व्यवस्थापन हुन सकिन्छ भन्ने कुरा। अब तपाईँहरू विस्थापित हुनुभयो, हिजो रातिको बसाइ कष्ट गर्नै रह्यो, अब आज दिनमा फेरि तपाईँहरू बस्तीमा जाँदै हुनुहुन्थ्यो तर फर्केको मैले देखेँ। खासमा यो तपाईँहरूको विस्थापित बस्ती
अब कसरी व्यवस्थित हुन सक्छ? अब सम्भवै छैन हजुर, त्यो ठाउँमा जाउँला र बसौँला, कुनै हाम्रो बसोबास होला भन्ने हामीले सोचेका छैनौँ। र अहिलेसम्म पनि नदीको धार हाम्रै घरभित्र बगेकै अवस्था छ। गयौँ बिहान नदी खोलाको किनारमा, उभिएर हेर्दाखेरि त्यहाँ जाने अवस्था भेटाएन र फर्केर आउँछ। यही स्कुलमा हामीहरू बसेका छौँ। हिजो त खानापिना यताउति गाउँपालिकाले भनौँ न तिनीहरूले दियो, आज के खाउँ र आज कहाँ जाने हो भन्ने चिन्ता नै लागेको छ। त्यो नदीको विषयमा तपाईँ जानकार नै हुनुहुन्छ, चौधर नदी जुन पहिलेदेखि पनि तपाईँहरूलाई दुःख दिँदै आएको नदी हो, अब अहिले पनि फेरि नहर फुटाएर त्यसले तपाईँहरूको घरलाई नै आफ्नो नदीको धार बनाएको छ, यसको व्यवस्थापन कसरी हुन सक्छ? अब यसको व्यवस्थापन आज होइन, यो अहिलेको अवस्था हो र आज हो, आज मात्रै अचानक आयो भन्ने कुरा छैन। हेर्नुहोस्, यो पहिल्यैदेखि बारम्बार हामीहरूलाई यो नदीले सताएकै हो, अझ पनि सताएकै छ। र अहिलेको लगभग यो 2036 सालदेखि नदी हामीलाई पीडाएकै थियो र यत्रो मार्कामा आएको थिएन। बारम्बार गाउँलेहरूले हामीहरूले आवाज उठायौँ, होइन बस्ती छ यतातिर, कहिले बगाउँछ के हुन्छ यसको नियन्त्रण गर्नुहोस् भनेर बारम्बार हामीले कदम उठाएका हौँ। त्यति बेला पञ्चायती कालदेखि प्रजातन्त्रसम्म उठायौँ, त्यसपछि गणतन्त्र आउनसम्म पनि हामीहरूले बारम्बार उठाएकै छौँ यो कुरा। तर सुनिएन विनयजी, म अन्य केही महिलाहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग पनि कुराकानी गर्छु। उहाँहरूले आफ्नो लत्ता कपडा घर गहना सबै गुमाइसकेको अवस्था छ। अब त्यहाँ घरभित्रको क्षति त उहाँहरू भित्र गएपछि नै थाहा हुन्छ। अब तपाईँ सहित अब यहाँ विस्थापित मैले देखिरहेको छु, तपाईँहरू यतै दुःख गरी चाहिँ बस्नु भएको छ, तपाईँहरूको क्षति के कस्तो भयो कि तपाईँहरूलाई थाहा छ? अब क्षति सब गइसक्यो, सब क्षति गइसक्यो। हामी गयौँ त्यहाँ किनारमा गयौँ, अब उस्तै पानी भरेर पुरा पानी भरेर डुबान भएर पुरा बगाएर गएर बालबच्चा यहाँ खाना पाएको छैन। हिजो त हामीले खाना त्यहाँबाट दियो, हामीले अहिले खायौँ, अब त्यो बालबच्चालाई बिहान भोगले चिच्चाउनु लाछन्, कहाँबाट दिने हो के गर्ने हो? हामीलाई धेरै सङ्कट परेको छ, हामीलाई धेरै आपत्ति परेको छ, हामीलाई धेरै ऊ परेको छ। हाम्रो बालबच्चा रोएर यहाँ स्कुलमा बसिराखेका छन्, त्यहाँ जाँदाखेरिमा चौधरी नदीले त्यहाँ पुरा घर छाप्या छन्, पुरा केहीमा राखेका छैन। हामीले कहाँ जाने हो के जाने हो? हाम्रो व्यवस्था हुनु पर्यो, हामीलाई केही न केही माग हुनु पर्यो। हामी त्यहाँ जान सक्दैनौँ, हामी त्यहाँ बस्न सक्दैनौँ। हामीलाई केही न केही हाम्रो बच्चालाई काहीँ न काहीँ लगेर हामीलाई राख्नु पर्यो। काहीँ ती तपाईँ काहीँ बुझ्ने मान्छे, काहीँ सोच्ने मान्छे, दया खाती मान्ने मान्छे कोही होला तिमी, कोही बाबुको छोराको जन्मे होला। हाम्रो पीडितलाई बुझ्नु पर्यो तपाईँले। हामी बालबच्चा लिएर यहाँ स्कुलमा हामी रुँदै बसेका छौँ, हाम्रो बालबच्चा कराएर बसिरहेको छ, लुगा छैन, बिछाउने छैन, ओढ्ने छैन, लगाउने छैन। हाम्रो के गर्नु हो? हामीले कहाँ जानु हो? कसको घरमा जाने हो? आफ्नो त्यहाँ गएर खोला नालामा गएर हामीले के हुँदै छैन, यहाँ फर्किरहेको छौँ। स्कुलमा आएर बालबच्चा त्यस्तै हाम्रो भोकै भोकैले नागे नागे त्यस्तै बसिरहेको छ। कोही ठिक छ, कोही तपाईँ कोही बुवाको छोरा जन्म्या होला। हाम्रो पीडितलाई बुझ्नु पर्यो, हामीलाई काहीँ निहारमा राख्नु पर्यो। हामीले त्यो नालामा कसरी बस्ने? सालो साल भैया आएको छ, सालो साल हामीले बालबच्चा बचाएका छौँ। यस सालमा त हाम्रो बाबै पुरै गाउँ लगेर गयो, पुरा घरै लगेर गयो, केही पनि राखेन। त्यस यो कुरा सुन्नु पर्यो तपाईँले, यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई राख्नु पर्यो। यो हाम्रो काहीँ न काहीँ हाम्रो व्यवस्था हुनु पर्यो। पीडितहरूको विचल्ली भएको देखियो, विस्थापितहरूले पुनर्स्थापनाको माग गरेका छन्, उनीहरूलाई राहत वितरण कसरी गरेको देखियो, उनीहरूले खान पाए कि पाएनन्, उनीहरूको बसोबास कस्तो रह्यो, हिजो रातिदेखि उनीहरू विस्थापित भएका छन्, दुई दिनदेखि तिन दिनदेखि निरन्तर परिराखेको पानीको कारणले। र अर्को प्रश्न के हो भने, जसरी वर्षेनी यो बाढी डुबानबाट प्रभावित हुने यो जुन बासिन्दाहरू छन्, तिनीहरूका समस्या समाधानका लागि स्थानीय तहबाट वा प्रदेश सरकारबाट वा केन्द्र सरकारबाट दीर्घकालीन समाधानका प्रयासहरू भए कि भएनन्, यसलाई कसरी बुझ्नु भएको छ? बेनेजी, कञ्चनपुर जिल्लामा तराईको क्षेत्र वर्षेनी यहाँका धेरै क्षेत्र बाढीबाट ग्रसित हुन्छन्, यहाँका बस्तीहरू डुबानु पर्छन्। एउटा त यो अव्यवस्थित बसोबास स्थल बन्यो,
जहाँ पायो त्यहीँ घर बनाउने, जस्तो पायो त्यस्तो ठाउँमा चाहिँ घर बनाउने किसिमले पनि यहाँको बस्ती बढी डुबानमा पर्ने गरेको छ भने, केही क्षेत्रमा नदीले धार परिवर्तन गरिरहने हुनाले पनि यो समस्या सधैँ चाहिँ बल्झि नै रह्यो। अब यसको दीर्घकालीन समाधानका लागि नदी तटीय क्षेत्रमा तटबन्ध गर्ने कुरा, त्यहाँ अन्य वृक्षारोपण लगायतका कार्यहरू गरेर भए पनि रोक्ने कुरा गर्न सकिन्थ्यो, तर त्यस्तर्फ धन्यवाद हरिशजी। वा हुनुहुन्थ्यो कञ्चनपुर संवाददाता हरिशचन्द्र बाघ। बाढी पीडित क्षेत्रमा पुगेर उहाँले निरन्तर रिपोर्टिङ गरिराख्नु भएको छ र त्यहाँ पीडितहरूको बिचल्ली भएको बारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। निरन्तरको झरीले देशभरका राजमार्गमा पहिरोको जोखिम बढेको छ। ठाउँ ठाउँमा खसेको पहिरोले सडक बन्द हुँदा यात्रा कष्टकर बनेको छ। पृथ्वी राजमार्गको धादिङ खण्डको अवस्था समेटिएको यो रिपोर्ट हेरौँ। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वी राजमार्गको मुगलिनदेखि नागढुङ्गासम्मको सडक खण्ड अहिले निर्माणको चरणमा छ। वर्षात सुरु भएसँगै यो सडक खण्डमा जताततै पहिरोको जोखिम छ। विशेष गरी चितवनको फिस्लिङ खण्ड, धादिङको जोगीमारा हुँदै गल्छी आसपासको क्षेत्रमा पहिरोको उच्च जोखिम रहेको छ। पानी झर्या झरे छ, हेर्नुहोस् पहिरो झर्या झरे कहाँ कहाँ बन्द हुन्छ थाहै हुँदैन। अब तल ठाउँ भाँचिन्छ, अब आफू बाँच्नु हुँदैन, प्यासेन्जर गाडी बचाउन ठुलो हुन्छ, भोलि एउटा प्यासेन्जरलाई अर्को तनाव आइलाग्छ, आफ्नो गाडी भनेको त अब बनिहाल्छ फलाम भन्ने कुरो, मान्छेको जिन्दगी भनेर बन्द होइन, सबभन्दा मान्छे बचाउन गाह्रो हुन्छ, डरै डरमा हिँड्नु परिरहेछ बाटोमा के भन्ने। अब वर्षात सुरु भएसँगै यो राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले एकातिर झन्झटिलो यात्रा गर्नु परेको छ भने अर्कोतर्फ जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। जताततै पहिरोको त्रास डरमा हिँड्नु पर्यो, कहिले जाम हुने कहिले के हुने, त्यो पहिरोले गर्दाखेरि पहिरो आएर राजमार्ग क्षेत्रमा जताततै भएका यी ठुला खाल्टा खुट्टीलाई समयमा नै पुरेर यात्रालाई सहज बनाउनु पर्ने माग यात्रुहरूले गरेका छन्। 20-22 घन्टा लाग्ने ठाउँमा अहिले तपाईँको 35-36 घन्टा लाग्यो भने कारण पुगे होइन, डरै डरले हिँड्नुपर्ने हुन्छ, अब त्यसैको छेउछाउमा बाहिर हिँड्नुपर्ने हुन्छ, माथिबाट ढुङ्गा खस्यो काहीँनिर अब गाडीमा लाग्ने हो कि पेसेन्जर लाग्ने हो कि आफैलाई लाग्ने हो कि भन्ने डरै डर हुन्छ, अब डर नभएको होइन। बाटो नबनाइकन एकदम त्यो गाडीलाई चाहिँ एकदम ऊ भइरहेको छ, मान्छेलाई एकदम ज्यान जोखिमपूर्ण हिँड्नुपर्छ, बाटो हेर्नु खाल्टाखुल्टी मात्रै पुर्दियो भने पनि धेरै आनन्द हुन्थ्यो। निर्माणाधीन सडक, त्यसमाथि बर्सातको समयमा जताततै पहिरोको अधिक जोखिम छ। जोखिमको बेलामा यो राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूले थोरै भए पनि सावधानी अपनाउन सके दुर्घटनाबाट हुने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, फिस्लिङ, चितवन। मनसुनी वर्षासँगै मनसुन जन्य रोगको संक्रमण देखिन थालेको छ। अझ पछिल्लो समय परेको अविरल वर्षाले त झनै जोखिम बढाएको चिकित्सकहरू बताउँछन्। बर्खाको समयमा दूषित पानीका कारण झाडा पखाला, टाइफाइड, ज्वरो आउने, टाउको दुख्ने, जन्डिस तथा छाला सम्बन्धी समस्या लिएर अस्पताल पुग्ने बिरामी बढ्न थालेका छन्। यस्तो बेला उमालेको वा क्लोरिन हालेर सफा पारेको पानी मात्र पिउनुपर्ने सुझाव चिकित्सकको छ। त्यसै गरी सडे गलेका तथा बासी खाना खान हुँदैन, फलफुल तथा तरकारी शुद्ध पानीले सफा गरेर मात्र खानुपर्ने सुझाव पनि चिकित्सकहरूले दिएका छन्। वर्षाको समयमा खाना तथा पानीमा हेलचेक्राइ गर्दा पानीजन्य रोगको संक्रमण बढ्दा झाडा पखाला, ज्वरो, टाउको दुख्ने लगायतका समस्या देखिने गर्दछन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विपदको बेलामा स्वास्थ्यको सुरक्षा सावधानी कसरी अपनाइरहनु भएको छ? मान्छेहरू बिहानैदेखि भोकै छन्, केटाकेटीहरू भोकै छन्, सामान्यतया नास्तासम्म खान नपाएको अवस्थामा स्वास्थ्यको ख्याल भन्ने कुरो अलिक टाढाको विषय रह्यो। पिउनलाई पानी छैन यहाँ हामीलाई भन्ने व्यवस्था, खानालाई खाजा छैन, केही पनि छैन, त स्वास्थ्यको त केही अहिले होसै छैन। हामीलाई जुल लगाएर सुत्ने, बिना उजाला नहिँड्ने, तातो पानी तताएर खाने। विपदको बेलामा हामीले चाहिँ यो अनावश्यक यात्रा गर्नु भएन, पानी तताएर खाने, अनि घरमा नै आफू प्रिपेयर भएर बस्ने, घरमा नै घरेलु औषधिहरूको तयारी गरेर बस्ने, पानी चाहिँ एकदम स्वस्थ पानी खाने गरौँ। पानी घरमै तताएर हुन्छ कसरी हुन्छ, कता छ ढिक, कता छ खल्ला, कस्तो छ अब त्यो पानीको कताबाट आउँछ बाढीहरू, त्योलाई ध्यान दिनु पर्यो। स्वास्थ्य सावधानी हामी आफ्नै सुरक्षा गर्छौँ,
अस्पताल जान्छौँ, डक्टरसँग कन्ट्याक्ट गर्छौँ। घरको छेउछाउहरू सफा राख्ने, पानी जम्न नदिने, अब साँझ सुत्ने बेलामा झुल प्रयोग गर्ने, बच्चा बच्चीहरूलाई फोहोर पानीमा नखेल्न दिने, उमालेर पानी खाने। अहिले त जटिल भइसकेको छ बाटो, यहाँ घाटो हाम्रो अब अस्पताल जानलाई पनि धेरै गाह्रो छ। पानी जाने चाहिँ रोगहरू, झाडा पाखरा लाग्ने, यस्तो लाग्ने, यो होइन, यो जुगाहरू पर्ने, यस्ता कुराहरू हुन्छ। अब त्यसको लागि चाहिँ शुद्ध खानेपानीको व्यवस्था गर्नु पर्यो, सरकारले चाहिँ शुद्ध खानेपानी पनि व्यवस्था मिलाइदिनु पर्यो। बाटोघाटो चाहिँ बन्द भएको कारणले गर्दा आवाजावतलाई चाहिँ एकदम समस्या छ। यहाँदेखि धनगढी अब प्रदेशी अस्पताल भनेको धनगढी हो होइन, धनगढी पुगाउनलाई चाहिँ एकदमै गाह्रो छ यहाँबाट। पानीमा चाहिँ निर्मीकरण गरेर हामी खाइराखेका छौँ। अर्ग्यानिक खाना खानु पर्यो, बाहिरको खाना खानु भएन। यात्रामा जाँदाखेरि आफू गन्तव्यमा के कस्तो अवस्था छ नबुझिकन हिँड्नु भएन, फोहोर आउनु सक्छ अनि पानी नउमाली खाँदैनौँ। चिसाबाट अलिकति जोगिने र अब पानी उमालेर खानेहरू, पानी उमालेर खानु पर्यो, बालबच्चालाई पनि पानी उमालेर दिनु पर्यो। सांसदहरूले विपदका बेला सरकारको उद्धार र राहत व्यवस्थापन फितलो भएको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकको विशेष र शून्य समयमा बोल्दै उनीहरूले बाढी पहिरोबाट भएको क्षति र राहतबारे तत्काल जानकारी दिन सरकारसँग माग गरे। त्यस्तै बाढी पहिरो पीडितलाई राहत र पुनर्स्थापनाको काम तत्काल अगाडि बढाउन पनि सरकारको ध्यानाकर्षण गराए। बाढी पहिरो र डुबानबाट विस्थापित भएका तथा जोखिममा रहेका पीडित र प्रभावितहरूका लागि आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन। प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले, यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। त्यस्तै हिजोकै बैठकमा बदलिएको राजनीतिक घटनाक्रमप्रति इङ्गित गर्दै नेकपा माओवादी केन्द्रका सांसदहरूले संविधान संशोधन गर्न भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भएको सहमतिप्रति आशंका व्यक्त गरे। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि राजनीतिक दलहरूको बेचैनी सुरु भएको भन्दै बेचनमाथिको फाइल अगाडि बढाउन शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु, यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्। बैठकबाट बाहिरिने क्रममा भने प्रमुख तीन दलका सांसदहरू एकअर्का विरुद्ध आरोप प्रत्यारोप गरेका छन्। अर्को बैठक आज 11 बजे बस्नेछ। हामीसँग समाचार अझै बाँकी नै छन्। संविधान संशोधनको मुख्य एजेन्डासहित नयाँ सरकार गठन गर्न प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको एक साता भइसक्यो। तर दुई दल बीच भएको सहमति अझै सार्वजनिक गरिएको छैन। नेताहरूले आफूहरू बीच सहमति भएको मात्र भनिरहेका छन्। तर के सहमति भयो भन्ने समेत आम नागरिक मात्रै होइन, सहमति गर्ने दलका नेताहरू समेतलाई जानकारी नदिएर अन्यलमा राखिएको छ। संविधानमा संशोधन गर्न खोजिएको विषय र राजनीतिक स्थिरता कायम गर्ने प्रतिबद्धता जनाउने कङ्ग्रेस र एमाले आफूहरू बीच भएको सहमति किन गोप्य राखेका हुन् त प्रश्न उठेको छ। सञ्चालन गर्ने राजनीतिक दलहरू बीच हुने कुनै पनि सहमति पारदर्शी हुनुपर्छ। त्यसमाथि लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलबीच हुने सहमति त झन् गोप्य हुनै हुँदैन भन्ने मान्यता हो। तर यिनै दलले गत साता संविधान संशोधन समेतको उद्देश्यसहित राजनीतिक समीकरण परिवर्तन गर्ने भनेर गरेका सहमति अझै सार्वजनिक गरेका छैनन्। उनीहरूले संविधान संशोधन, सरकारमा शक्तिको बाँडफाँड, राष्ट्रिय सहमतिको सरकार गठन, प्रदेश सरकारको नेतृत्व र अहिले देखिएको निराशालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाएर अगाडि बढ्ने भन्ने सहमति गरेको भनिँदै आएको छ। दुवै दलले यो सहमतिलाई आफ्नो संसदीय दलबाट अनुमोदन पनि गराए। तर अनौठो के छ भने अनुमोदन गर्नेहरूले नै सहमति पत्र हेर्न र पढ्न पाएका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको भनिएको सहमति के हो, यो जनताले जान्न पाउने कि नपाउने? पारदर्शितामा विश्वास गर्ने दलका शीर्ष नेताहरूले गरेको सहमति किन अहिलेसम्म सार्वजनिक गरिएको छैन त? त्यो केही पनि बिग्रिँदैन। हामी दुईवटा पार्टीको जब सरकारमा हामी दाबी पेस गर्छौँ त्यस बेला यी सबै कुरा सार्वजनिक गरेर नै जान्छौँ। हामी कुनै कुरा लुकाउँदैनौँ। झन् यो दुईवटा पार्टी त लुकाउनै मिल्दैन। यी दुवै पार्टी लोकतान्त्रिक पार्टी हुन्, पारदर्शी पार्टी हुन्, जवाफदेही पार्टी हुन्।
जवाफदेही पार्टी हुनुको नाताले उसले लुकाउन मिल्दैन। आफूहरूबीच भएको सहमतिबारे अहिलेसम्म न देउबा बोल्नु भएको छ न त ओली नै। शीर्ष नेता चुप लागेर बसिरहेको अवस्थामा अरू नेताहरू भने सरकार परिवर्तन र संविधान संशोधनमा सहमति भएको दावी मात्र गरिरहेका छैनन्, अबको प्रक्रियाबारे मनखुसी बहस गरिरहेका छन्। राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने भनिए पनि कुन कुन धारा संशोधन गर्न खोजिएको हो थाहा छैन। संविधान संशोधनका लागि सुझाव आयोग बनाउने भन्ने कुरा पनि चर्चामा छ। यदि आयोग बनाउने हो भने त्यस्तो आयोगको क्षेत्राधिकार के हुने भन्ने स्पष्ट छैन। फेरि दुई दल बीच सहमति भएर मात्र हुने कुरा पनि होइन, राष्ट्रिय सहमति जुटाउनु पर्ने विषय हो, तर त्यसतर्फ पहल पनि भएको देखिँदैन। दुई ठुला दल आपसमा विश्वस्त हुन सक्छ, हामीले औपचारिक बैठकमा पनि अनौपचारिक रूपमा पनि सोधेका छौँ। हाम्रो सभापति एमालेको अध्यक्षप्रति विश्वस्त हुनुहुन्छ, एमालेको अध्यक्ष हाम्रो पार्टी हाम्रो सभापतिप्रति विश्वस्त भएको कुरा हिजो मात्रै पनि उहाँको संसदीय दलमा उहाँले बताइसक्नु भएको छ। त्यसैले त्यसमा आशंका छैन। दुई दल जो लगभग दुई तिहाईको नजिक पुग्छन्, दुई दल एक ठाउँमा हुँदा अरू दलहरू जोडिन पुग्छन्। कसैलाई सत्तामा पुर्याउनका लागि मात्र सहमति भएको होइन भन्ने आधार के हो? काङ्ग्रेस एमाले स्पष्ट भन्न र देखाउन सकेका छैनन्, जसलाई अन्य दलहरूले समेत विरोध र आशंका गरिरहेका छन्। या यी जम्मै कुरा चाहिँ घटनाक्रमहरूलाई विषय अन्तर गर्नका निमित्त मात्रै विषयहरू छन् त्यहाँभित्र, या यसभित्र उहाँहरूमा केही न केही मतलब हडबडाउनुका पछाडि यो एकचोटि हेरौँ मिडिया ट्रायल या यसबाट के फिडब्याक आउँछ त्यस अनुसारको चाहिँ फिनिसिङ पेपर दिउँला भन्ने हुनसक्छ। त्यसैले जे भए पनि उहाँहरूले पारदर्शी ढङ्गले गुड फेथका साथ चाहिँ सहमति सम्झौता गरेको हो भने त्यसलाई सार्वजनिक गर्नका निमित्त त किन हस गर्नु पर्यो र? त्यसैले त्यहाँ केही आशंका गर्ने ठाउँहरू चाहिँ भयो। गोलमोटलको भाषामा सहमति भयो भनेर जनतालाई अल्मलाउने छुट न काङ्ग्रेसलाई छ न एमालेलाई। दुई दलबीच भएको सहमति जनतालाई जस्ताको त्यस्तै देखाउन र बुझाउन त उनीहरूले पर्छ नै। साथै उनीहरूले अब देशमा यो परिवर्तन गर्छौँ भनेर श्वेतपत्र जारी गरी जनतालाई आश्वस्त पार्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। असार 13 गते पक्राउ परेको झाको संलग्नताबारे जिल्ला प्रहरी परिषद काठमाडौँले संगठित अपराध, राज्य विरुद्धको कसुर, ठगी सहितका आरोपमा अनुसन्धान अघि बढाएको हो। भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका लागि झा पक्राउ परेसँगै यसको नयाँ तथ्य खुल्ने अपेक्षा प्रहरीको छ। तर अनुसन्धान भएको एक वर्षपछि मात्रै पक्राउ परेका र प्रहरी समक्ष बयानमा केही नबोल्ने रणनीति लिएका बेचनबाट तथ्यहरू प्राप्त गर्न कठिनाई भइरहेको प्रहरी अधिकृतहरू बताउँछन्। यसअघि पक्राउ परेका सचिव टेकनारायण पाण्डे र अर्का आरोपी रामशरण केसीले बयानका क्रममा बेचनको नाम दिएका थिए। केसीले बेचनलाई नयाँ बानेश्वरमा भेटेर 2 करोड रुपियाँ दिएको बयान दिएका थिए। सोही बयानका आधारमा प्रहरीले उनलाई पक्राउ गरेपछि दोस्रो चरणको अनुसन्धान सुरु भएको हो। नेपालले वनलाई बहुउपयोगमा लगाउन र आमदानी योग्य रूपबाट पर्याप्त फाइदा लिन सकेको छैन। लुम्बिनी प्रदेशमा वन व्यवस्थापन गरी राजस्व सङ्कलन गर्ने विषय पटक पटक विवादित बनेको छ। प्रदेश सरकारले वनको फाइदाको 25% राजस्व लिने नियम बनाएपछि सामुदायिक वन उपभोक्ताहरू विरोधमा उत्रिएका छन्। संविधानले राष्ट्रिय वन संरक्षण र उपयोगको जिम्मा प्रदेश सरकारलाई दिएको छ। यही अधिकार प्रयोग गर्दै लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 आर्थिक विधेयक मार्फत आम्दानीको 25% र आन्तरिक बिक्रीबाट हुने आम्दानीको 10% रकम समेत प्रदेश सञ्चित कोषमा जम्मा गर्ने नियम बनाएको छ। प्रदेश सभाबाट यो विधेयक ऐनका रूपमा पारित भएपछि सामुदायिक वनका उपभोक्ता विरोधमा उत्रिएका छन्। घाँस स्याउला सोतर गरेर आफ्नो जीविकोपार्जन गर्ने, चुलोमा आगो बाल्ने गरिब दुखी पछाडि पारिएका वर्गहरूले गर्दै आएको र संरक्षण गरेको सामुदायिक वनमा
10% आन्तरिक बिक्री दरको पनि कर लगाउन बाध्य भएको रहेछ। यसको निम्ति उपभोक्ताको अधिकारको निम्ति हामी महासङ्घ निरन्तरता आन्दोलनमा लाग्नेछौँ। जित्ने नजर लगाएर शान्तिपूर्ण उक्त समूहको एउटा दाउरामा एउटा घाँसमा एउटा सोत्तरबाट प्राप्त हुने रकममा 10% कमिसन माग्नु भएको छ। कुनै पनि उपभोक्ताले त्यो कमिसन दिन सक्दैन र दिँदैन पनि। मुलुकमा संघीयताको अभ्यास हुनु अघि सामुदायिक वनले संघीय सरकारलाई 15-40% कर बुझाउँथे। अहिले उपभोक्ताले संरक्षण गरेको वनबाट संघीय सरकारले 50, प्रदेशले 25 र स्थानीय तहले 10% कर लिने नियम बनाइएको छ। समुदायले संरक्षण गरेको वनबाट प्राप्त आम्दानी समुदायको हितमा खर्च हुने भएकाले सरकारले राजस्वको भार थप्न नहुने सामुदायिक वनका उपभोक्ताहरूको माग छ। सङ्घीय वन नियमावली 2079 नियम 22 अनुसार वन पैदावार आपूर्ति समितिलाई कम्तीमा 50% काठ दाउरा उपलब्ध गराउनु पर्ने र नियम 36 अनुसार बाँकी काठ वन निगमलाई दिनुपर्ने व्यवस्था समेत परिवर्तन गर्न माग गरेका छन्। हामीले हिजोका राता डाँडाहरूलाई हरिया बनाएर साना रुखहरू वृक्षारोपण गरेर त्यसलाई हरियालीमा परिणत गऱ्यौँ र आज ठुला रुख बने र त्यही ठुला रुखलाई संरक्षण गर्नका लागि पनि लगानी लाग्छ र त्यहाँबाट काठेर काठ दाउराहरू ल्याउँदै गर्दा धुवानी पनि धेरै नै लाग्छ। अहिले लेबर खर्चहरू पनि त्यति नै मात्रामा दिनुपर्ने हुन्छ। त्यससहित गरेर जुन सरकारले प्रदेश सरकारले आज अहिले जुन कहरको दायरामा ल्याउनका निम्ति रेकर्ड राख्नका निम्ति भनेर जुन 10% र बाहेकको 25% लगाएको छ त्यो एकदमै उपभोक्तालाई जायज छैन। एकदम मारमा छन् उपभोक्ताहरू। लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। वन व्यवस्थापन र संरक्षणमा खटेका 4,34,000 सामुदायिक वन छन्। गत वर्षको आर्थिक ऐन मार्फत समेत लुम्बिनी प्रदेश सरकारले सामुदायिक वनको फाइदाबाट 25% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने नियम बनाएको थियो। विरोधमा सामुदायिक वनका उपभोक्ता अदालत गएपछि अदालतले स्टे अर्डर जारी गरेर रोकेको थियो। यसपालि पनि त्यही प्रकृतिको राजस्व लिने नियम किन बनाइयो त? प्रदेशको राष्ट्रिय वन चाहिँ व्यवस्थापन गर्ने त्यसको सदुपयोग गर्ने अधिकार एकल अधिकार सूचीमा प्रदेशकै एकल अधिकार सूचीमा छ। त्यसलाई कानुन गर्ने हिसाबले हाम्रो प्रदेशले 2078 प्रदेश बनाइन ल्याए। लुम्बिनी प्रदेश सरकारले वैज्ञानिक वन खारेजीपछि वनबाट तत्कालीन र दीर्घकालीन फाइदा लिन भन्दै 2079 पुसदेखि वनका परिपक्व रुख काट्ने अन्यलाई काटछाट गर्ने र साना हुर्काउने विधि संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली सुरु गरेको छ। तर सरकारले वनको राजस्व बढाउँदा र उपभोक्ता एवं वनकर्मी बीचको बुझाइ नमिल्दा राजस्व सङ्कलन प्रभावित बनिरहेको छ। सामुदायिक वनलाई व्यवस्थापन गर्ने वनबाट आम्दानी बढाउने र समुदायको हित एवं राज्यको आम्दानी बढाउने काममा वन उपभोक्ता समिति र सरकारका प्रतिनिधि बीच स्वार्थरहित छलफल आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल लुम्बिनी। अब पालो अर्थ र विकास समाचारको। अर्थ र विकास। वैदेशिक रोजगारी र अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन संशोधित कार्यविधि कार्यान्वयनमा ल्याइएको छ। वैदेशिक रोजगारीमा रहेका अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकलाई समेट्न संशोधन गरिएको कार्यविधि गत जेठ 17 गतेदेखि कार्यान्वयनमा ल्याइएको हो। संशोधित कार्यविधिले श्रमिकलाई मात्रै दिँदै आएको स्वास्थ्य सुविधा उनीहरूका परिवारसम्म विस्तार गरेको छ। त्यस्तै 18 वर्षसम्मका बालबालिकालाई पनि समेटिएको छ भने 1,00,000सम्मको दुर्घटना उपचार सुविधालाई 7,00,000 पुर्याइएको कोषले जनाएको छ। कुनै पनि योगदानकर्ताको योगदानकर्ता उसको पति वा पत्नी र 18 वर्ष नकटेका छोराछोरीहरूका लागि औषधि उपचार भनेर थप व्यवस्था यस योजनाले ल्याएको छ भने यसै अन्तर्गत अर्को दोस्रो योजनामा दुर्घटना तथा अशक्त सुविधा योजना भन्ने थियो त्यसमा पनि थोरै संशोधन भएको छ। पहिले 1,00,000सम्मको दुर्घटनाको औषधि उपचार सुविधा दिने भन्ने व्यवस्था थियो त्यसलाई वृद्धि गरेर 7,00,000सम्मको औषधि उपचार सेवा दुर्घटना बापत दिने भनेर थप परिमार्जनसहित योगदानकर्ता मैत्री बनाउने उद्देश्यले परिमार्जन भएको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षा कोषमा आबद्धता बढे पनि अनौपचारिक क्षेत्रका श्रमिकको सहभागिता भने न्यून छ। सामाजिक सुरक्षा कोषका अनुसार अनौपचारिक क्षेत्रमा अहिलेसम्म 293 श्रमिक मात्र आबद्ध छन्। त्यस्तै स्वरोजगारमा 138 मात्र सहभागी छन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सहभागी गराउन पालिकाको सिफारिस चाहिने हुँदा यसमा प्रगति हुन नसकेको हो। सामाजिक सुरक्षा कोषमा अहिलेसम्म 14,73,000 भन्दा बढी श्रमिक सहभागी छन्, जसमध्ये 9,00,000 भन्दा बढी वैदेशिक रोजगारीमा जाने रहेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम अनुमति लिनुपर्ने बाध्यता रहेको हुँदा यो संख्या बढेको हो। राष्ट्र ब्याङ्कको लचिलो नीति र किताकाठमा सरकारले गरेको सहजताका कारण घर जग्गा कारोबारमा सुधार आएको छ। गत वर्षको जेठको तुलनामा यो वर्षको सोही अवधिमा 23% कारोबार बढेको छ, जबकि गत वर्ष यही समयमा घर जग्गाको कारोबारमा गिरावट आएको देखिएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार आर्थिक वर्ष 2078-79 जेठसम्म 17,13,000 पटक घर जग्गा किनबेच भएकोमा गत वर्षको जेठमा 34% घटेर 11,29,000 सीमित भएको थियो, तर यो वर्ष भने गत वर्षको तुलनामा 23% बढेर 13,89,000 पटक कारोबार भएको छ। घर जग्गा कारोबार बढेसँगै यसले राज्यलाई प्राप्त हुने आमदानी पनि 19% बढेको छ। गत वर्ष जेठसम्म 28 अर्ब राजस्व प्राप्त भएकोमा यस पटक 34 अर्ब राजस्व प्राप्त भएको छ। विशेष गरी सहर नजिकका ग्रामीण क्षेत्रमा कारोबार बढेको देखाएको छ। लगानी मैत्री वातावरण सिर्जना गर्नमा सबै निकायबाट भइरहेको पहल सरकारले पनि यस लगानी मैत्री वातावरण बनाउनुपर्छ भन्ने जुन अवधारणाअनुसार पहल भए ती सबै निकायहरूले पनि त्यसलाई अगाडि बढाएका छन्। र अर्को राष्ट्र ब्याङ्कले लिएको कर्जा नीति, कर्जामा जग्गा जमिनमा जुन लिने ऋण लगानी नीतिले पनि यसले प्रभाव पार्ने भएकोले अहिले मालपोत कार्यालय 131 मालपोत कार्यालय हामी सञ्चालनमा छौँ। ती कार्यालयहरूबाट प्राप्त तथ्याङ्कलाई अध्ययन गर्दा हाम्रो जग्गा कारोबार देखि लिएर राष्ट्रमा पनि वृद्धि भएको अवस्था छ। 2080 चैतदेखि जग्गा कारोबारमा सुधार आउन थालेको देखिएको छ, तर जेठ अघिका महिनामा बढीजसो ऋण तथा कारोबार मिलाउन जग्गा नै जिम्मा लगाएकाले कारोबार बढेको देखिएको थियो। अझ सहकारीका केही सञ्चालकहरूले बचतकर्ताको ऋण तिर्न बढी रकममा जग्गा नै जिम्मा लगाउने गरेका थिए, तर जेठमा भने यस्तो प्रवृत्ति कम भई घरवासका लागि जग्गा खरिद गर्नेहरू बढेको व्यवसायीहरू बताउँछन्। कर्जा आम्दानी अनुपात बढाएको कारणले नै प्रभाव परेको हो, र त्यसमध्ये पनि मुख्य सहरी क्षेत्रहरूभन्दा ग्रामीण उन्मुख सहरहरू अथवा नगर उन्मुख सहरहरूको केही सस्ता प्रपर्टीहरूको खरिद बिक्री बढेको देखिन्छ। यसले कारोबारका सङ्ख्या बढेको तर रेभेन्यूको हिसाबले भने त्यत्रो धेरै परिवर्तन होइन, सामान्य सुधार भएको देखिन्छ। यसले गर्दा नगर उन्मुख क्षेत्रहरूमा खरिद बिक्री बढेको देखिन्छ। राष्ट्र ब्याङ्क पछिल्लो पटक घर जग्गामा लचिलो हुँदै गएपछि यो क्षेत्रमा जाने कर्जा 11% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले गत मङ्सिरमा मौद्रिक नीतिमा घर जग्गामा लचिलो नीति अपनाउँदै रियल स्टेट कर्जाको जोखिम भार 150 बाट 125 कायम गरेको थियो, र 50 लाखसम्मको कर्जामा किस्ता आम्दानी अनुपात 60% कायम गरेको थियो। यसले पनि बजारमा सकारात्मक प्रभाव पार्न नसकेपछि लचिलो हुँदै जेठमा घर जग्गा खरिदका लागि किस्ता आम्दानी अनुपात 70% कायम गरेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, विकासका लागि सरकारले कम बजेट छुट्याउँछ र त्यो पनि खर्च गर्न सक्दैन, किन होला? ए, क्षमता अभाव। बी, योजना नै चुस्त नभएर। र सी, प्रक्रियागत झन्झट। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सबैभन्दा ठूलो विपक्षी दलका नेताले गाजा युद्धविराम सम्झौताका कारण सत्ता गठबन्धनकै केही सदस्यले सरकार छाडेमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आफूले समर्थन दिने बताएका छन्। नेतन्याहुले आफ्ना सहयोगीहरूलाई हमाससँग सम्भावित सम्झौताबारे पुनः वार्ता सुरु गर्न अधिकार दिएका छन्। योसँगै उनको गठबन्धनका केही अति दक्षिणपन्थी साझेदारहरूले इजरायलले हमासलाई उन्मूलन गर्नु र बन्धकहरूलाई मुक्त गर्नु अघि युद्ध समाप्त भएमा नेतन्याहुको सरकारलाई ढाल्ने चेतावनी दिएपछि विपक्षी नेताले उनलाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। यस एटिड पार्टीका नेता यायर लापिडले हमाससँग सम्झौता भए
आफूहरूले नेतन्याहुलाई समर्थन गर्ने बताएका छन्। त्यस्तै लेबर पार्टीका प्रमुख यायर गोलालले पनि बन्धकहरूलाई रिहा गर्ने सम्झौतामा नेतन्याहुलाई समर्थन गर्ने बताएका छन्। नेतन्याहुको गठबन्धनका दुई अति दक्षिणपन्थी पार्टीहरू युद्धविराम सम्झौताको विरोधमा छन्। हमासले बन्धक बनाएका इजरायलीका परिवारका सदस्यहरूले गाजामा उनीहरूको रिहाईको माग गर्दै प्रधानमन्त्री नेतन्याहु विरुद्ध प्रदर्शन गर्दै आएका छन्। उनीहरूले हिजो विभिन्न राजमार्गमा समेत प्रदर्शन गरेका थिए। इजरायलले भने गाजामा आक्रमणलाई निरन्तरता दिएका छन्। रुसले युक्रेनको राजधानी कियेभ स्थित एउटा बाल अस्पतालमा क्षेपास्त्र आक्रमण गर्दा मृत्यु हुनेको संख्या 41 पुगेको छ। 140 जना घाइते भएको बिबिसीले जनाएको छ। रुसले हिजो युक्रेनका थुप्रै सहरमा क्षेपास्त्र प्रहार गरेको थियो। त्यसक्रममा कियेभ स्थित उखमादित बाल अस्पतालको करिब 70% भाग ध्वस्त भएको बताइएको छ। क्षतिग्रस्त अस्पतालको भग्नावशेष र त्यहाँ पुरिएका व्यक्तिहरूको उद्धार कार्य रातभर चलेको बताइएको छ। त्यहाँ के कति मानवीय क्षति भयो भन्ने अझै यकिन भइसकेको छैन। स्वास्थ्य मन्त्री भिक्टर लिस्कोले क्षेपास्त्र आक्रमणबाट क्यान्सर र सघन उपचार कक्ष क्षतिग्रस्त भएको बताउनु भएको छ। मस्कोले भने उक्त आक्रमण आफूले नगरेको दावी गरेको छ। युक्रेनी प्रतिरक्षा प्रणालीकै कारण घटना हुन पुगेको रुसको दावी छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमणका लागि मस्को पुग्नु केही घण्टा अघि रुसले युक्रेनी सहरहरूमा क्षेपास्त्र आक्रमण गरेको हो। कान्दीपुर समाचार अहिलेलाई सकियो। कान्दीपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।